सबैजनालाई ख्रीष्ट येशूको नाममा जयमसी। आज पनि फेरि पनि सबै मण्डली परिवारलाई आजको संगतिमा स्वागत छ। अनि हामी वचनबाट हामी सुन्नेछौँ अनि यो समय हाम्रो प्रार्थना भइसकेको छ। हुन्छ, आजको वचन चाहिँ मैले शीर्षक चाहिँ आजको वचन एउटा कस्तो अर्कै खालको शीर्षक छ है। कस्तो खालको शीर्षक भन्दाखेरि चाहिँ हाम्रो जीवनमा हामीले चाहिँ कुनै कुराको पनि हामीले चाहिँ एउटा खालको हामीले के भन्छ हिन्दीमा भन्दाखेरि लक्ष्मण रेखा भने जस्तै होइन, एउटा खालको लाइन हामीले बनाउनु पर्ने अनि जुन कुरालाई चाहिँ हामीले क्रस गरेर जानुपर्ने होइन। अनि हामी वचनमा हामी हेर्ने हो भने चाहिँ इजरायलीहरू पनि यर्दन तरेर अनि प्रतिज्ञाको मुलुकमा पसेको छ होइन। उनीहरू पनि तरेर गएर कुनै लाइन क्रस गरेपछि अनि त्यो प्रतिज्ञाको मुलुकमा पुगेको छ। अनि हाम्रो जीवनमा पनि हामीले त्यस्तो खालको हाम्रो पाइला चाल्नुपर्ने कुरालाई चाहिँ आज मैले ल्याएको छु। अनि कुनै पनि हामी हेर्दाखेरि चाहिँ हामी एउटा स्टेजबाट अर्को स्टेज होइन, हाम्रो जीवनमा सानो बालकदेखि हामी युवा अवस्थामा पुग्छौँ। अनि युवा अवस्थादेखि हामी होइन एडल्ट अवस्था अनि त्यसपछि बुढेसकालको अवस्था, एक अवस्थाबाट अर्को पार गर्दै हामी आएका हुन्छौँ। अनि त्यसरी नै हाम्रो विश्वासको जीवन, हाम्रो क्रिस्चियन जीवन पनि हामीले एक पाइलाबाट अर्को पाइला सार्दै सार्दै हामी त्यो चाहिँ हामी अगाडि बढ्दै आउनुपर्छ है, बढ्नुपर्छ भन्न खोजेको है। अनि त्यसको लागि चाहिँ हामीलाई थाहा छ, हामीले जब हामीले विश्वास गर्यौँ, हामीले पुरानो जीवन त्याग्यौँ होइन, पुरानो जीवनलाई हामीले छोडेर हामी नयाँ जीवनमा हामी प्रवेश गरेका छौँ है। विश्वासको कुरामा हामी बढ्दाखेरि चाहिँ हामीले छोड्नुपर्ने कुराहरू पनि धेरै नै छ है। अनि छोड्नुपर्ने कुराहरूमा हेर्दाखेरि चाहिँ हामीले चाहिँ के कुरालाई छोड्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो आचरण, हाम्रो व्यवहार होइन, अनि हाम्रो हिँडाइमा हामीले छोड्नुपर्ने कुराहरू चाहिँ हाम्रो एउटा खालको के भन्छ, जुन कुराले चाहिँ परमेश्वरमा हामीलाई बढ्नदेखि रोकिरहेका कुराहरू छ, हामीले आफ्नो जीवनमा निहाल्यो भने हामीलाई थाहा छ त्यो कुराहरू है। अनि त्यो कुरालाई चाहिँ हामीले छोड्नुपर्छ। अनि मुख्य कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अविश्वास गर्ने हाम्रो जीवनमा त्यो बानी छ नि, त्यसलाई पनि हामीले हटाउनुपर्छ भन्ने कुरालाई हामी यहाँ बुझ्न सक्छौँ। अनि हामी पुरानो नियममा पनि हामीले हेर्ने हो भने चाहिँ विशेष गरिकन अब्राहम अनि साराले पनि आफ्नो नाउँ परिवर्तन गरेर अनि त्यो कुरालाई छोडेर होइन नयाँ कुरामा प्रवेश गरेको छ। त्यसरी नै हाम्रो जीवनमा पनि हामीले चाहिँ हाम्रो भएको नाउँलाई नभइकन हाम्रो आत्मिक जीवनमा चाहिँ हामीले कति धेरै कुराहरू हामीले छोड्नुपर्छ। त्यो कुरा चाहिँ हामीले विचार गरेर त्यो कुरा छोडेर चाहिँ हामी नयाँ कुरामा चाहिँ हामी प्रवेश गर्नुपर्छ भन्ने कुरालाई हामी यहाँ देख्न सक्छौँ। अनि हामी यो समयमा हामी अब उत्पत्ति 7 अध्यायमा हामी हेर्ने हो भने चाहिँ नुहाको त्यहाँ जल प्रलयको कुरा लेखिएको छ। अनि नुहाहरूले पनि के गरेको छ भन्दाखेरि परमेश्वरले आज्ञा दिनुभएपछि चाहिँ उनीहरूले चाहिँ त्यो जमिनलाई छोडेर चाहिँ उनीहरूले आफ्नो परिवारले कहाँ लगेको छ, उनीहरूले चाहिँ त्यो नाउँभित्र लगेको छ है। अनि त्यसरी नै हामी पहिलो सामुएल 16 अध्यायमा पनि हामी हेर्ने हो भने चाहिँ साउल राजालाई चाहिँ परमेश्वरले चाहिँ आज्ञा गर्नुभएको छ कि तिमीले चाहिँ गएर चाहिँ अब नयाँ राजा छान्नुपर्छ। तिमीले चाहिँ गएर चाहिँ बेथलेहेममा गएर चाहिँ इसाई कहाँ होइन, त्यो इसाई भन्ने व्यक्ति कहाँ गएर चाहिँ उसको छोरालाई चाहिँ तिमीले राजा बनाउनुपर्छ, अभिषेक गर्नुपर्छ भन्ने कुराहरू हामी त्यहाँ देख्छौँ। अनि ऊ पनि त्योबाट छोडेर है, उसले चाहिँ भन्दै थियो कि म चाहिँ जाँदिनँ त्यहाँ होइन, मलाई चाहिँ त्यो मानिसहरूको बिचमा जाँदा चाहिँ अप्ठ्यारो हुन्छ
म कसरी जानु भन्ने खालको कुराहरू त्यो होइन। हामी कतिचोटि चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ परमेश्वरले कुनै कुरा गर भन्दाखेरि चाहिँ हामीसँग के हुन्छ, अविश्वासको कुरा हुन्छ है। म गर्न सक्दिनँ, म किन गर्ने, म सक्दिनँ, म जाँदिनँ, मेरो समय आएको छैन भन्ने खालको त्यो विचारहरूलाई चाहिँ हामीले त्याग्नु पर्ने रहेछ। जब हामी क्रिस्चियन जीवनमा हामी प्रभुको नजिक रहेर हामी प्रभु सँगसँगै हामी काम गर्न चाहन्छौँ भने चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ हामीले छोड्नु पर्ने रहेछ है। अनि त्यसपछि सामुएल राजा चाहिँ गएर इसाई होइन, यहाँ बेथलेहेममा चाहिँ इसाई भन्ने व्यक्ति कहाँ गएर चाहिँ जब त्यो छोराहरूलाई एकपछि अर्को बोलाउँदै गर्दाखेरि पहिलो छोरा चाहिँ एलियाब भन्ने जेठो छोरा होइन। अनि त्यो चाहिँ हामी 16 अध्यायको पहिलो सामुएल 16 अध्यायको 7-8 पद तपाईँहरूले पढ्न सक्नुहुन्छ पछि गएर, म यहाँ छोटकरीमा भन्छु। त्यो जब एलियाबलाई देख्छ अनि सामुएलले चाहिँ के लाग्छ भने यो नै राजा हो, किन भन्दाखेरि ऊ चाहिँ एकदम अग्लो गोरो अनि एकदम राम्रो हुन्छ। तर परमेश्वरले चाहिँ के भन्नुहुन्छ भने यो चाहिँ होइन, तिमीले अभिषेक गर्ने व्यक्ति चाहिँ यो होइन भन्दाखेरि चाहिँ त्यो खण्डमा हामी के देख्न सक्छौँ भन्दाखेरि चाहिँ प्रभुले हेर्ने दृष्टिकोण चाहिँ त्यहाँ फरक भेटाउँछौँ हामी त्यो खण्डमा है। प्रभुले अब सामुएलले हेर्दाखेरि चाहिँ एकदमै राम्रो होइन, गोरो अग्लो बाहिरी रूप हेऱ्यो, तर प्रभुले चाहिँ भन्नुभयो त्यो होइन। प्रभुको दृष्टिमा हेर्ने हो भने चाहिँ तपाईँ अनि मलाई चाहिँ अरू व्यक्तिहरूले र आफूलाई कस्तो तरिकाले हेर्छौँ त्योभन्दा हामी प्रभुको दृष्टि चाहिँ हामी फरक पाउँछौँ। आमेन। अनि प्रभुको दृष्टि अनुसार चाहिँ हामीले हिँड्नु पर्ने अनि प्रभुको दृष्टि अनुसार हामीले आफैलाई बनाउनु पर्ने। कतिचोटि चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ हाम्रो जीवनमा यति धेरै असफलताहरू देख्छौँ, हाम्रो बलले गरेको कुराहरू, हाम्रो बुद्धिले गरेको कुराहरू हामी असफल देख्छौँ। अनि त्यसपछि हाम्रो विश्वासमा चाहिँ अलिकति डगमगिने कुराहरू आउँदछ, धेरैचोटि आउँछ है। त्यो नआउने होइन, तर प्रभुले चाहिँ त्यो अवस्थाहरूमा प्रभुले हामीलाई धेरै शिक्षाहरू दिइराख्नु भएको हुन्छ है। त्यो शिक्षाहरूलाई हामीले बुझिरहेका हुन्छौँ कि हुँदैनौँ, हामीले आफ्नो जीवनलाई हामीले विचार गर्नुपर्ने कुरा छ। अनि जब हामी त्यो असफलताहरूलाई हामी विचार गर्छौँ अनि प्रभुको त्यहाँ चाहिँ योजना अनि कामलाई हामी शिक्षालाई हामी लिन्छौँ भने चाहिँ हामी अर्को हाम्रो के भन्छ विश्वासको हाम्रो लेभलमा चाहिँ हामी अर्को स्टेपमा बढ्नलाई, अर्को सिडी चढ्नलाई चाहिँ हामीले त्यसले सहायता गर्छ। तर यदि त्यो असफलतालाई त्यो आफूले गरेर यो पनि भएन त्यो पनि भएन भन्ने कुराहरूलाई त्यो हेर्न थाल्यो भने चाहिँ हामी के हुन्छौँ, हामी अझै हाम्रो विश्वासको लेभल चाहिँ हाम्रो घट्दै जान्छ, हामी चाहिँ अझै के हुन्छ कमजोर हुँदै जान्छौँ। त्यो कारणले चाहिँ हामीले आफूलाई विचार गरेर चाहिँ हामी होसियार हुनुपर्छ। आमेन। अनि आज तपाईँ अनि मैले मेरो जीवनमा हो त्यो कुराहरू विचार गरिरहेका छौँ कि छैनौँ। हामी चाहिँ कतिचोटि के गर्छौँ, प्रभुले मलाई प्रेम गर्नु भएन, मेरो प्रार्थना सुन्नु भएन, यो कुरा पनि सफल भएन, यो पनि भएन, त्यो पनि भएन भनेर चाहिँ हामी चाहिँ एकदमै आत्मिक रूपमा चाहिँ हामी विश्वासको त्यो कुराहरू चाहिँ हामी घटाउँदै गएका छौँ कि हामी त्यो शिक्षालाई त्यो समयमा प्रभुले हामीलाई सम्हाल्नु भएको, प्रभुले गर्नुभएको कामलाई देखेर चाहिँ हामी बढ्दैछौँ। आफैलाई हामी आज विचार गरौँ। अनि यहाँ सामुएलकै कुरा गर्दाखेरि चाहिँ अनि त्यसपछि इसाईले अर्को होइन छोरालाई ल्याउँछ, अनि त्यो इसाईले के भन्छ भने मेरो 7वटा छोरा त आइसक्यो, मेरो भएको सबै छोराहरू मैले देखाइसकेँ भन्दाखेरि अनि सामुएलले चाहिँ होइन अझै एउटा छोरा छ तिम्रो, कान्छो छोरा खोइ भन्दाखेरि दाउद राजा होइन। दाउद त्यो बेलामा चाहिँ सानो मान्छे हुन्छ, ऊ चाहिँ गोठालो भेडा चराइरहेको सानो मान्छेलाई चाहिँ परमेश्वरले राजा अभिषेक गर्नलाई सामुएललाई त्यो आज्ञा दिनुभएको कुरा हामी पहिलो सामुएल 16 अध्यायमा हामी देख्न सक्छौँ है। तपाईँले पछिबाट घरमा त्यो पढ्न सक्नुहुन्छ। अनि हामी वचनमा हामी हेर्दै गयौँ भने धेरै हामी त्यस्तो कुराहरू पाउँछौँ जुन कुराहरूमा चाहिँ प्रभुले चाहिँ काम गर्नुभएको छ, जुन कुराहरूलाई चाहिँ ती व्यक्तिहरूले चाहिँ छोडेर होइन आफ्नो त्यो कुराहरूलाई चाहिँ हामी प्रभुको ती जनहरूले चाहिँ पाइला चालेर छोडेर होइन अगाडि कदम बढाएर चाहिँ अनि अगाडि बढेको कुरा हामी त्यहाँ देख्न सक्छौँ होइन त। अनि त्यसरी नै हामी यिर्मया 1को 4देखि 6मा त्यो खण्डमा पढ्यो भने यिर्मया
यिर्मया 1 अध्यायको 4 देखि 6 त्यसमा चाहिँ यिर्मया अगमवक्ताले प्रभुले बोलाउनु भएको कुरा छ है। 1 अध्यायको 4 देखि 6 मा म पढिहाल्छु है त, यिनी छोटो छ। यिर्मया 1 अध्याय 4 देखि 6 पदमा यसरी लेखेको छ। यहाँ चाहिँ यिर्मयाको बोलावट, प्रभुले चाहिँ यिर्मयालाई आफ्नो सेवकाईको लागि बोलाउनु हुँदाखेरि चाहिँ यहाँ भनेको छ, परमप्रभुको यो वचन म कहाँ आयो, मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूका निम्ति एउटा अगमवक्ता नियुक्त गरेँ। मैले भने, हे परमप्रभु, म त बोल्नै जान्दिनँ, म त बालकै छु। अनि साँच्चै नै यहाँ यिर्मया अगमवक्ताले त्यो बहाना भन्नाले अब त्यो उसले चाहिँ के हेर्यो भन्दाखेरि चाहिँ उसको आफ्नो दुर्बलताहरू हेऱ्यो, म चाहिँ बालकै छु, म योग्यको छैन भन्ने खालको कुरा गरेको छ। यदि ऊ त्यतिमै भनेर बसेको भए चाहिँ ऊ चाहिँ परमेश्वरको अगमवक्ता हुने थिएन। तर पछिबाट प्रभुले उसलाई अझै भन्नु हुँदाखेरि चाहिँ पछि उसले के भन्छ, यहाँ परमप्रभुले भन्नुभएको छ, म त बालकै छु भनी नभन, जस कहाँ म तँलाई पठाउँछु ती हरेक कहाँ त जानै पर्छ र जे म तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ। जब प्रभुले त्यो कुराहरू भन्नुभयो अनि त्यसपछि यिर्मया चाहिँ तयार भएको कुरा पाउँदछौँ। आज तपाईँ अनि मलाई पनि हैन, परमेश्वरले यो गर्नु त्यो गर्नु भन्नुभएको हुनसक्छ। हामी धेरैचोटि चाहिँ हामी अलमल गरेर बसिरहेका हुन सक्छौँ है। आज तपाईँ अनि मैले विचार गर्नुपर्नेछ। स्कुटर कुदाउँदा, बाइक कुदाउनेहरूलाई हाम्रो बाइकको उसमा के छ, अगाडिपट्टि हाम्रो ब्याक मिरर हुन्छ हैन, यसो पछाडि हेर्ने ऐना छ नि 2टा। अनि त्यो पछाडि हेर्ने ऐना चाहिँ त्यो घरिघरि के को लागि राखिएको छ भन्दाखेरि चाहिँ होशियार हुनको लागि राखिएको छ है, ताकि कुनै कुराहरू हैन आइपर्छ कि भनेर होशियार हुनको लागि राखिएको हो। तर त्यो कुदाउन्जेल हेरिरहनलाई चाहिँ होइन है एउटा उदाहरणको लागि। अनि त्यो कुदाउँदाखेरि त्यो पछाडिको ऐना मात्रै हेरिरह्यो भने चाहिँ के हुन्छ, हामी लड्छौँ, एक्सिडेन्ट पर्न सक्छ। तर त्यो के को लागि राखेको भन्दाखेरि चाहिँ एकछिन हेर्नको लागि मात्रै हो, ताकि कुनै आउँदैछ कि हैन, विशेष गरिकन ओभरटेक गर्ने बेलामा हैन, अगाडि यताबाट कोही जाँदैछ कि भनेर हेर्नको लागि हैन, त्यो विशेष गरिकन त्यो अगाडि जान ओभरटेक गर्नको लागि नै राखेको हो। त्यो ऐनाबाट पहिला हेर्ने अनि बल्ल ओभरटेक गर्ने। अनि हाम्रो जीवनमा पनि परमेश्वरले चाहिँ त्यो असफलताहरू चाहिँ हाम्रो त्यो ब्याक मिररको लागि राखिदिनु भएको हुन्छ। त्यो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ त्योबाट हामी लडेको असफलता भएको कुराबाट चाहिँ शिक्षा लिएर चाहिँ हामी अगाडि बढ्नको लागि चाहिँ प्रभुले राखिदिनु भएको हुन्छ है। त्यो चाहिँ हेरिरहनु अनि फेरि त्यो हैन एकदमै पछुतो हुने अनि त्यसपछि त्यसमै लागिरहने अनि आत्मिक जीवनलाई तल राख्नुको लागि होइन। त्यो चाहिँ के को लागि हो भन्दाखेरि त्यहाँबाट सिकेको शिक्षालाई लिएर हामी चाहिँ अगाडि बढ्नको लागि प्रभुले हाम्रो जीवनमा असफलताहरू राखिदिनु भएको हुन्छ। आज तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा पनि त्यही नै हो कि हामी चाहिँ त्यो असफलताहरू, हामीले छोडेका कुराहरू, हाम्रो जीवनमा भएका बानी बेहोराहरू चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ हामीले के को लागि प्रयोग गरिरहेका छौँ, त्यसको लागि चाहिँ हेरेर घरिघरि हेरेर पछुतो भएर म चाहिँ एकदमै कमजोर छु, म चाहिँ प्रभुको अगाडि चाहिँ एकदमै दुर्बल छु भनेर विचार गरिरहेका छौँ कि त्यहाँबाट सिकेको शिक्षा लिएर चाहिँ हामी अगाडि बढिरहेका छौँ है। आज तपाईँ अनि म चाहिँ त्यो शिक्षालाई लिएर
अगाडि बढ्नु पर्यो है। प्रभुले जहाँ भन्दाखेरि चाहिँ हामी जानु पर्यो। यहाँ जसरी भनेको छ नि हैन, त चाहिँ जानै पर्छ गर्नै पर्छ भनेपछि पछिबाट यर्मियाले चाहिँ के भनेको छ, हुन्छ भनेर लागि परेको छ। अनि त्यसरी नै आज तपाईँ अनि मलाई पनि प्रभुले त्यसरी नै बोलाउनु भएको छ। अनि प्रभुले हामीलाई नयाँ गरी बनाउनु भएको छ। अनि प्रभुले चाहिँ के गर्नुभएको छ, नयाँ नाम दिनुभएको छ। जसरी हामी अब्राम अनि साराको जीवनमा हेऱ्यौँ भने सारा भएको छ अनि अब्राहम भएको छ। अनि त्यो नयाँ नाम भनेको चाहिँ हाम्रो नयाँ बानी, हाम्रो नयाँ प्रवृत्ति। अनि त्यो सँगसँगै के अर्को कुरा चाहिँ के हो भन्दाखेरि नयाँ तरिकाले विश्वास, दृढ विश्वास हैन, त्यो कुरालाई चाहिँ हामीले पक्रेर हामी चाहिँ अगाडि बढ्न सकौँ। आमेन। अनि हामी हिब्रू 11 अध्याय चाहिँ हामी यहाँ पढ्दैनौँ, तर हिब्रू 11 अध्याय तपाईँले पढ्न सक्नुहुन्छ घर गएर। त्यहाँ चाहिँ हिब्रू 11 अध्यायमा तपाईँले के पाउनुहुन्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ पुरानो नियमदेखि लिएर यीशु ख्रीष्टसम्म आउँदाखेरि चाहिँ प्रभुले चाहिँ विश्वास गर्ने व्यक्तिहरूलाई चाहिँ कसरी चलाउनु भएको छ भन्ने कुरालाई हामी त्यहाँ देख्न सक्छौँ। म सुरुको पद चाहिँ पढ्न चाहन्छु है। अब विश्वासको कुरा गर्दाखेरि चाहिँ यहाँ भनेको छ 11:1 अध्यायमा चाहिँ हिब्रू 11 को 1 अध्यायमा चाहिँ अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। अनि त्यसपछि यहाँ तलबाट हेर्ने हो भने चाहिँ सुरुकोमा चाहिँ सृष्टिदेखि परमेश्वर प्रभु यीशु ख्रीष्टसम्मको हैन विश्वासद्वारा चाहिँ प्रभुले के काम गर्नुभयो हरेक व्यक्तिहरूको जीवनमा यहाँ पढ्दै जानुभयो भने तपाईँहरूले देख्नुहुन्छ प्रभुले कसरी संसारलाई सृष्टि गर्नुभयो। विश्वासद्वारा त्यो कुराहरू प्रकट भएको कुरा हामी पाउँछौँ। अनि त्यसरी नै अब्रामको जीवनमा, साराको जीवनमा गर्नुभएको प्रतिज्ञाहरू चाहिँ विश्वासद्वारा कसरी पुरा भयो, इसाकको जीवनद्वारा त्यो कुराहरू हामी देख्न सक्छौँ। अनि यीशु ख्रीष्टको मृत्युपछि चाहिँ पुनरुत्थान पनि विश्वासद्वारा कसरी भयो भन्ने कुराहरू हामी त्यो देख्न सक्छौँ। आज वचनमा भएका हरेक व्यक्तिहरूको जीवनमा चाहिँ उहाँहरूले पुरानो कुरालाई त्यागेर हैन अनि नयाँ कुरामा लागिरहँदाखेरि चाहिँ विश्वासलाई पक्रिराखेर बढेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको जीवनमा आश्चर्य कर्महरू प्रकट गर्नुभएको छ। प्रभुले राखिदिनु भएको प्रतिज्ञाहरू पुरा भएको छ। आमेन। आज तपाईँ अनि मेरो जीवनमा पनि प्रभुले त्यो कामहरू गर्न चाहनुहुन्छ। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो पुरानो कुरालाई त्याग्नु पर्यो है। पुरानै कुरामा लागिरहनु भएन, तर नयाँ कुरामा प्रभुले हामीलाई नयाँ जीवन दिनुभएको छ, त्यसमा चाहिँ विश्वास साथ पक्रिरहन पर्यो। आमेन। अनि यसैया हामी 43 को 16 देखि 19 सम्म हामी पढौँ। यसैया 43 को 16 देखि 19। यसैया 43 को 16 देखि 19 यहाँ यसरी लेखेको छ, परमप्रभु यही भन्नुहुन्छ, समुद्रमा बाटो बनाउनु ने, शक्तिशाली सागरमा मार्ग बनाउनु हुने रथहरू र घोडाहरू, सेना र थप सेनालाई एकैसाथ निकाल्नु हुने तिनीहरू जो फेरि उठ्न नसक्ने गरी पडिरहेका थिए। सलेदो निभे झै निभाएका थिए। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म नयाँ कुरो गर्दैछु, अब हुन आउँछ। के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। आमेन। अनि साँच्चै नै हामी चाहिँ कतिचोटि के गर्छौँ भन्दाखेरि चाहिँ हामी पुरानै कुराहरूलाई चाहिँ हामी कोटाइराख्ने, पुरानै कुराहरूलाई हामी हेरिरहने, अनि हाम्रो आत्मिक जीवनलाई चाहिँ हामी आफै कमजोर बनाइरहेका हुन्छौँ। त्यो कुराहरूलाई चाहिँ यहाँ वचनमा लेखेको छ, पुरानो कुराहरूलाई चाहिँ
भुल है। अनि नयाँ कुराहरू चाहिँ म गर्दैछु प्रभुले भन्नुभएको छ, त्यो चाहिँ हुन आउँछ। आमेन। आज तपाईँ अनि मेरो जीवनमा त्यो कुरा हुन आउँछ। अनि कतिचोटि चाहिँ हामी संसारमा हुँदाखेरि त्यो प्राप्त नगरौँला है। प्राप्त नगरे तापनि हामी चाहिँ विश्वासमा लागिरहनु पर्यो। अनि प्रभुको इच्छा भएन भने त्यो हामी उपभोग गर्न पनि नपाउला। तर त्यो हामी कहिले उपभोग गर्न सक्छौँ? त्यो हामी स्वर्ग गएपछि हामी उपभोग गर्न सक्छौँ। त्यो कारणले चाहिँ हाम्रो विश्वासलाई चाहिँ हामीले आफ्नो असफलताहरूलाई देखेर चाहिँ हामीले चाहिँ हाम्रो कम गर्नु भएन है। हामीले चाहिँ बरु त्योबाट हामी बलियो हुँदै अझै सिक्दै हामी चाहिँ अझै बलियो हुँदै हामी अगाडि बढ्नु पर्यो। हामी हिब्रू 11 अध्यायमा हेऱ्यो भने कति त्यहाँ वचनमा व्यक्तित्वहरू छ, कसैको जीवनमा त्यो संसारमा हुँदा त्यो अनुभव गर्न नपाएका व्यक्तिहरू छन्, जसलाई चाहिँ स्वर्गमा गएपछि प्रभुले दिनुभएको छ। विशेष गरिकन हामी उदाहरणको लागि हेर्ने हो भने यीशु ख्रीष्टको जीवन संसारमा हुँदा उहाँले यति धेरै आश्चर्य कर्महरू गर्नुभयो, यति धेरै उहाँले मानिसहरूलाई सेवा पुर्याउनु भयो। तर उहाँलाई इज्जत दिने, उहाँको प्रशंसा गर्ने हैन व्यक्तिहरू कम थिए। त्यो बेलामा थिँदै थिएन भनौँ न हैन। मृत्युसम्म जाँदा पनि उहाँले त्यो आदर, उहाँलाई धन्यवाद दिने व्यक्तिहरू त थिँदै थिएन। तर जब उहाँ मृत्युपछि पुनरुत्थान हुनुभयो, आज उहाँ चाहिँ सिंहासनमा परमेश्वरको दाहिने बाहुलीमा आज उहाँ विराजमान हुनुहुन्छ। आमेन। आज तपाईँ अनि मेरो जीवन पनि हामी संसारमा रहँदाखेरि प्रभुले हामीलाई प्रभुको इच्छा छैन भने हामी त्यो नपाउन सक्छौँ। तर नपाएको कारणले हाम्रो विश्वास चाहिँ कम हुनु भएन। तर हामी के गर्नु पर्यो? हामी अझै प्रभुको नजिक भएर लागिरहनु पर्यो। जबसम्म हाम्रो मृत्यु हुँदैन तबसम्म हामी लागिरहनु पर्यो हैन। अन्त्यको दिनसम्म चाहिँ हामी अझै दिनदिनै हामी बढ्दै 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 जानु पर्यो। आज तपाईँ अनि मेरो जीवन आफूले हामी निहालौँ। फिलिपी 3को 12 देखि 14 पनि हामी पढ्नेछौँ। फिलिपी 3को 12 देखि 14। फिलिपी 3को 12 देखि 14 मा यसरी लेखेको छ, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर यी कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भने म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर म अगाडिका कुराहरूतिर जोडसँग लम्कदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। आमेन। अनि यहाँ पावलले लेखेको पुस्तक पावलले चाहिँ के भन्दछ भन्दाखेरि चाहिँ म सिद्ध भएर मैले यो भनेको त होइन हैन, तर म चाहिँ के छु? म चाहिँ यी कुराहरू पक्रनको निम्ति चाहिँ म अघि बढिरहेको छु है। कहाँ बढिरहेको छु भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्ट परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु हैन। आज तपाईँ अनि म कहाँ बढिरहेका छौँ? हामी पछाडिकै कुराहरूतिर हामी बढिरहेका छौँ कि हामी अगाडिको कुराहरूतिर हामी बढिरहेका छौँ? भन्नुको मतलब प्रभुको त्यो स्वर्गीय बोलावटतिर हामी बढिरहेका छौँ कि आफ्नै निशानातिर, आफ्नै योजना, आफ्नै इच्छातिर हामी बढिरहेका छौँ? आज तपाईँ अनि मैले त्यो कुरालाई हामी विचार गरौँ अनि हामी निर्णय गरौँ कि प्रभुले दिनुभएको त्यो बोलावटमा हामीले आफैले हामी समर्पण गरेर हामी चाहिँ त्यो निशानातिर अगाडि बढ्ने हैन।
त्यो पुरस्कार संसारमा हुँदा पाउँदैनौँ, तर त्यो पुरस्कार कहिले पाउँछौँ? जब हामी परमेश्वरको राज्यमा प्रवेश गर्छौँ, त्यो कुरा हामी पाउँछौँ। त्यसको लागि हामी अगाडि बढिरहनुपर्छ। अनि जसरी हामी हेऱ्यौँ भन्दाखेरि मोसाले इजरायलीहरूलाई चाहिँ पुरानो त्यो होइन मिस्रीहरूको दासत्वबाट निकालेर चाहिँ अनि प्रतिज्ञाको मुलुक जहाँ चाहिँ आशिषै आशिष भएको ठाउँमा ल्याएको कुरा हामी त्यहाँ देख्दछौँ वचनमा। अनि त्यो कुराहरूबाट हामी के सिक्न सक्छौँ भन्दाखेरि हाम्रो जीवनलाई पनि प्रभुले त्यो प्रशस्तताको मुलुकमा प्रभुले लान चाहनुहुन्छ। अनि त्यसको लागि चाहिँ हामी बढिरहन आवश्यक छ। आमेन। हुन्छ, हामी अर्को खण्ड हेर्नेछौँ। यशाया 62 को 2 र 3 पद। यशाया 62 को 2 र 3 पद। यशाया 62 को 2 र 3 पद। जाति जातिहरूले तेरो धार्मिकता र सबै राजाहरूले तेरो गौरव देख्नेछन् र त चाहिँ परमप्रभु आफैले राख्नु भएको नयाँ नाउँद्वारा कहलाइनेछस्। त परमप्रभुको हातमा गौरवमय मुकुट र तेरा परमेश्वरको हातमा एउटा राजकीय शिरपेश हुनेछस्। आमेन। आज तपाईँ अनि मलाई परमेश्वरले दिनुभएको बोलावट है, त्यो गौरव देख्नको लागि अनि त्यो शिरपेश होइन गौरवमय मुकुट पहिरनको लागि परमेश्वरले आज तपाईँ अनि मलाई बोलाउनु भएको छ है। हामीले स्तुति प्रशंसामा नि हामी सुन्दै थियौँ कि नाउँ काटेर हामी बोलाएकाहरू होइन त। अनि परमेश्वरले हामीलाई त्यो दिन चाहनुहुन्छ। अनि त्यसको लागि चाहिँ हामी आफूलाई चाहिँ हामीले तयार गर्नु पर्यो। अनि आफूलाई चाहिँ हामीले समर्पण गर्नु पर्यो कि म चाहिँ मेरो यो होइन पुरानो कुराहरूबाट म पुरानो मेरो आचरण, मेरो बानी बेहोराहरू, मेरो सबै गर्ने कुराहरू अनि मैले गरेका अविश्वासहरूलाई चाहिँ त्यो त्यागेर चाहिँ अझै होइन प्रभुको नजिक रहेर अझै हामी बढ्दै जान सकौँ। अनि प्रभुले राखिदिनु भएको स्वर्गीय राज्यको त्यो मुकुटको लागि चाहिँ हामी तयार रहन सकौँ। हुन्छ, हामी परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। हामी आफ्नो हाम्रो आँखाहरू बन्द गरौँ। यो समयमा हामी प्रभुलाई भन्नेछौँ, हाम्रो आफ्नो जीवनलाई हामी आफै निहालौँ कि प्रभुले दिनुभएको बोलावट, प्रभुले गर्न चाहनुभएको कुराहरूको लागि चाहिँ हामी कतिको तयार छौँ। के हामी यर्मिया जस्तै म बालकै छु होइन, म चाहिँ सक्दिनँ, म जान्दिनँ भनिरहेका छौँ कि सामुएलले जस्तै कसैलाई अभिषेक गर्न पठाउँदाखेरि म जाँदिनँ, मलाई अरू मानिसहरूले देख्दाखेरि मलाई कसरी हेर्छन्, कसरी विचार गर्छन् भन्ने अरूको विचार धारणालाई हामी विचार गरिरहेका छौँ कि हामी पुरानै कुराहरू आफ्नै गरेका गल्तीहरूलाई हामी कोट्याउँदै म चाहिँ योग्यको छैन भन्ने कुरा विचार गरिरहेका छौँ। प्रभुले त हामी योग्यको भएर हाम्रो कामले, हाम्रो गरेको कुराहरूले गर्दाखेरि प्रेम गर्नुभएको होइन। हामीले त्यो पाउने योग्यको भएर प्रभुले दिनुभएको होइन। प्रभुले त हामीलाई अनुग्रह गर्नुभएको छ। जुन कुरा पाउने योग्यको नहुँदा पनि प्रभुले हामीलाई त्यो बोलावट दिनुभएको छ। अनि प्रभुले मेरो कामको लागि तयार हो भन्नुभएको छ।
हामी आफैलाई हामी समर्पण गर्नेछौँ। के हाम्रो अविश्वासको कारणले, हाम्रा पुरानै गल्तीहरूको कारणले, हाम्रै आफ्नै बानी आचरणहरूले हामीलाई प्रभुदेखि त्यो प्रभुले दिनुभएको त्यो विश्वासलाई अगाडि बढ्नदेखि रोकिरहेको छ भने हामी प्रभुलाई भन्नेछौँ, प्रभु मलाई क्षमा गर्नुहोस्। मलाई नयाँ गरिकन शक्ति दिनुहोस्, अभिषेक गर्नुहोस्। हामीले गरेका प्रार्थनाहरू हामीले चाहेका कुराहरू संसारमा हुँदाखेरि हामीले नपाउन सक्छौँ होला। तर प्रभुले हामीलाई त्यो स्वर्गमा त्यो मुकुट राखिदिनु भएको छ। प्रभुले हामीलाई त्यो इनाम राखिदिनु भएको छ। हामीले एउटै कुरा गर्नुपर्ने, संसारमा रहँदा गर्नुपर्ने कुरा चाहिँ हामीले चाहिँ त्यो विश्वासलाई हामीले पक्रिराख्नु पर्यो। अझै हामी बढ्दै जानु पर्यो, अझै गहिराइमा हामी जानु पर्यो। अघि हामीले स्तुति प्रशंसामा हामीले सुन्दै थियौँ, अरू मानिसहरूले खिल्ली उडाए तापनि हाम्रो विश्वास प्रभुप्रति गरेको समर्पणता देखेर कति मानिसहरूले त खिल्ली उडाउँछन्, तर हामी चाहिँ त्यो कुराहरूलाई व्यवस्था गरेर हामी चाहिँ अझै प्रभुको नजिक जानु पर्यो। प्रभुले हामीलाई सबैलाई प्रभुले आफ्नो पवित्र आत्माको शक्ति अनि भरपुरीमा डोराउनु भएको होस्। प्रभु परमेश्वर, हामी तपाईमा आफैलाई हामी समर्पण गर्दछौँ। हामी आज त्यो लाइन, हाम्रो त्यो पुरानो कुराहरूलाई हामी छोड्छौँ। हामी आफैलाई हामी समर्पण गर्छौँ अनि हामी अझै विश्वासमा हामी अगाडि बढ्न चाहन्छौँ। प्रभु, तपाईको गहिरा अनि गुप्त कुराहरू प्रभु तपाईले हामी एकलाई तपाईले सिकाउनुहोस्। तपाईको नजिक तपाईले राख्नुहोस् प्रभु। अनि तपाईको बोलावटको लागि प्रभु सधैँभरि म तयार छु भनेर हाजिर हुनलाई तपाईले हामीलाई सहायता गर्नुहोस्। कतिचोटि हामीलाई दुष्ट अनि आफ्नै दुर्बलताहरूले हामीलाई त्यो कुरा भन्नदेखि रोक्दछ प्रभु। त्यो कुराहरूलाई तपाईँ परमेश्वर हामी जयको हामी घोषणा गर्दछौँ प्रभु। हामी त्यो कुराहरूमाथि प्रभु हामी तपाईँको शक्तिको घोषणा गर्दछौँ। हामी सधैँभरि तपाईँमा तयार छु भन्नलाई प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ। साँच्चै नै पावलले भने जस्तै म चाहिँ तपाईँको दौडमा मैले बढिरहेको छु अनि मैले सिद्धाएको छु भन्ने सक्ने हामी एकलाई तपाईँले बनाउनुहोस्। तपाईँको स्वर्गीय राज्यमा राखिदिएको त्यो मुकुट लाउने, तपाईँको त्यो शिरपेज लाउने जनहरू तपाईँले बनाउनुहोस्। धन्यवाद छ। सबै कुराहरू तपाईँको चरणमा अर्पण गर्दै आशिष अनि अनुग्रह माग्छौँ येशू प्रभुको नाममा।